हुन्छ होला राति हजुरहरूले पनि अवलोकन गर्दै हुनुहुन्छ प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ सञ्चालन गर्नेछौँ हामीले अघि नै पनि भनेका छौँ प्रभाव हामी विगत खेलाडी मित्रहरू नम्बर 14 छ नम्बर 10 छ यसका साथ हामी प्रभाव हामी युवा र रहनु हुँदा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ माविका संयोजकज्यू हजुरले मेरो आवाज सुनिराख्नु भएको अनुरोध गर्न चाहन्छु हेलो चियर दुबाइदिनु होला भोलिपल्ट चियरले नर्सी ग्राउन्डमा देवस्थान माविक नम्बर 17 छ भने ज्ञानेन्द्र माविक नम्बर 12 नम्बर 17-12 खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ हजुर हामी सबैले देखिरहेका छौँ कसरी शिक्षा कति आउँछ हजुरहरूले पनि अवलोकन गरिरहनु भएको छ खेल प्रतिस्पर्धा हामी विनम्र अनुरोध गर्दछौँ किनभने खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ बल एउटा अलिक टाढा टाढा पनि जान पर्ने हुन्छ त्यसैले दर्शक महानुभावहरू कृपया ग्राउन्डभन्दा थोरै पर बसीको मजा लिनुहोला र भलिन्टियर मित्रहरू हजुरहरूले पनि दर्शक महानुभावहरूलाई अलिक टाढा टाढा बस्न अनुरोध गर्नुहोला भन्न चाहे र यसै ग्राउन्डमा भलिबल देवस्थानकै पक्षमा छ र देवस्थानको देवस्थान माविको नम्बर 19 छ भने देवस्थान माविले पुरा आफ्नो खातामा एक नम्बर जोड्दै नम्बरलाई 20 पुर्याउनु भएको छ भने ज्ञानेन्द्र माविको नम्बर 13 छ नम्बर 20 तपाईँ कहाँ हुनुहुन्छ अग्राउन्डमा हुनुहुन्छ कहाँ हुन्छ जनकल्याण माविका संयोजक ज्यू कृपया हजुर जाँदै गएको छ भने कृपया छिटोभन्दा छिटो यस स्टेज छिटोभन्दा छिटो यस स्टेजमा सम्पर्क राखिदिनु होला किनभने हामीसँग समय निकै कम छ कृपया समयलाई ख्याल गरी हजुर यस स्टेजमा सम्पर्क राखिदिनु होला हामी विनम्र अनुरोध गर्न चाहन्छौँ यसै क्रममा भलिबल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ दर्शक महानुभावहरूले पनि एकदम उत्सुकताका साथलाई हेरिराख्नु भएको छ हेर्दै छ एकदमै घक्सा घक्सी र प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ त्यसै क्रममा देवस्थान माविका खेलाडी मित्रले आफ्नो खातामा पहिला पनि भनिसकेको छु कृपया भरियाललाई भलिबललाई के अध्यक्ष नगरिदिनु होला ज्ञानेन्द्र माविको पक्षमा छ र ज्ञानेन्द्र माविको नम्बर 19 छ भने देवस्थानको नम्बर 24 नम्बर छ 19-24 देवस्थानको अन्तिम अङ्क हो हात पार्न सफल हुनुभएको छ हाम्रा देवस्थान
माविका खेलाडी मित्रहरू, र अब हामी दोस्रो सेटको खेल सञ्चालन गर्नेछौँ। र खेलका संयोजक सरहरू, सर्विस म्याडमहरू, प्रत्येक फिल्ड र ट्र्याकमा भाग लिएका विद्यार्थी भाइ बहिनीहरूको हामी सूचना प्रकाशित गरिरहेका छौँ, पूर्व सूचना पनि भइरहेको हो। यदि कुनै फिल्ड ट्र्याकमा कुनै छात्रछात्राको कुनै पनि अवस्थामा फोटो पुगेन, जन्मगत यो सूचना हामी प्रत्येक राष्ट्रपति रञ्जित प्रतियोगिताको छात्र कपडी तर्फको गेम लगत्तै हाम्रो कान्छी बजारभन्दा भारी परिरहेको खेल मैदानमा हुने भएकोले कृपया ज्ञानेन्द्र मावी चन्द्रमा सुशील माविका कबड्डी खेल संयोजक उक्त खेलाडीहरूलाई कान्छी बजारभन्दा भारी परिरहेको खेल मैदानमा अथवा खेतमा लगिदिन हामी बारम्बार अनुरोध गरिरहेका छौँ। त्यसै गरी पुनः देवस्थानका खेलाडी केटाले आफ्नो खाता ब्याङ्कमा जोड्दै छ।